ल साथीहरु मैले अर्को भिडियो लिएर आइसकेछु तपाईहरुलाई आज यसको हामीले इलिभेसन बनाउँछु भनेको छौं है हामीले भिडियोमा। अब हाम्रो इलिभेसन भनेको यताबाट हेर्दा कस्तो देखिन्छ, यताबाट हेर्दा कस्तो देखिन्छ, यताबाट हेर्दा कस्तो देखिन्छ, यताबाट हेर्दा कस्तो देखिन्छ यसको फिगर उँभो ठुलो बनायो भने त्यही बनाउँछौं हामी त हेर्नु त। उँभोबाट हेर्नु यता माथि भनेको नर्थ भ्यू यहाँ देखिरहेको छ नर्थ इस्ट साउथ वेस्ट डिरेक्सन छ नि यताबाट इस्ट यो साउथ यो वेस्ट यो नर्थ हामी नर्थ इलिभेसन इस्ट इलिभेसन साउथ इलिभेसन वेस्ट इलिभेसन सबै इलिभेसन बनाउने छौं। भनेपछि पहिले हामी नर्थपट्टि बनाउँछौं। नर्थपट्टि बनाउनलाई हामीले पहिले यसलाई यताबाट हेर्छौँ है त है। यताबाट हेर्दाको लागि हामीसँग के देखिन्छ त अहिले यतापट्टि केही देखिन्न नि माथिबाट हेर्दा त। भनेपछि यो वालले ठिक छ वालबाट कन्स्ट्रक्सन लाइन हाल्छु। एक्सेल कन्स्ट्रक्सन लाइन हो है। मैले एक्सेल हाने इन्टर हाने त्यसपछि के भन्छ त्यहाँबाट हेर्दाखेरि के देखियो त अनि डी इन्टर हानेर भर्टिकल बनाइने यहाँ यो देखिन्छ यो कोलमको दुईटै साइडको यो देखिन्छ अहिले भनेपछि माथि वाल पुरै छ र वाल सम्म भएको देखिन्न रह्यो भने हामीले कन्स्ट्रक्सन लाइन हानिराख्नु हामीले माथि छुट्याउन सजिलो होस् भनेर भनेपछि यति गयो हो लाइन कमन हालेर यसलाई लाइनले यहाँ काट्दिन्छौँ। त्यसको लागि लाइन कमन भनेको हाम्रो एल इन्टर एल गरेपछि हामीले यति क्लिक गरेर एल हानि लाइन कमन एल लाइन कमन हानेर हामीले यसलाई छुट्याउँछौँ भनेपछि यहाँसम्म छुट्याइयो हो। अब हाम्रो यहाँ भनेको घरदेखिको माथि भनेपछि हाम्रो फ्लोरदेखिको अलिकति माथि भनेको हाम्रो के हुन्छ त प्लिन्थ एरिया हुन्छ। प्लिन्थ एरियाको लागि हामीले के हाल्छौँ अफसेट हाल्छौँ। अफसेट ओ इन्टर हाम्रो जेनरली प्लिन्थ भनेको हाम्रो 3 इन्च 4 इन्चको राखिन्छ है हामीले अहिले कति 4 इन्चको राखिदियो ल 4 इन्च इन्टर इन्टर भनेपछि योबाट उँभो माथि 4 इन्च लाइन आइसक्यो। लाइन आइसकेपछि हामीले अब के भन्छ फ्लोरको हाइट हाल्नुपर्छ। फ्लोर हाइट भनेको हाम्रो स्ट्यान्डर्ड हाइट भनेको 10 फुटको योबाट 10 फुट इन्टर गरे यसलाई क्लिक गरे भनेपछि यो लाइनलाई क्लिक गरे योबाट माथि प्लिन्थ एरियाबाट माथि हो नि त हाम्रो भनेको फ्लोर स्टार्ट हुने भनेको त्यही भएर यसलाई क्लिक गरेर माथि गए हेर्न सक्नुहुन्छ यहाँसम्म आइसक्यो। अब हाम्रो गर्ने काम त सबै गइसक्यो भने त्यसपछि फेरि हाम्रो इन्टर हानेपछि त्यही अफसेट हान्नुपर्ने हुन्छ। त्यहाँदेखि उभा हामी के हान्छौँ त प्यारापेट वाल राख्छौँ। प्यारापेट वाल हाम्रो जेनरली 3 फुट 4 फुटको राख्छौँ हामी के राख्छौँ प्यारापेट वाल पनि अलि 4 फुटकै राख्छौँ। 4 फुट इन्टर 4 फुट इन्टर हाने अब योबाट उँभो हान्दे हो बनिसक्यो। अब हाम्रो प्लिन्थ पनि बनिसक्यो। यहाँबाट हेर्दा हाम्रो ढोका पनि केही देखिएन केही नर्थबाट हेर्दा केही देखिएन। हाम्रो यो स्टेयरको माथि छानो लागेको हुन्छ स्टेयरको मुनि भनेपछि हाम्रो अब ट्रिम गर्छौँ। ट्रिम गर्नको लागि हामीले के गर्छौँ त हाम्रो यो भाग हाम्रो बाहिर प्लिन्थको यो काम छैन यो पनि काम छैन भनेपछि यो पनि काम छैन के को भएको त हाम्रो यो भनेको हामीले उयसमा हालेको थियो नि पछाडि के भन्छ अब छाना यदो राखिन्छ यतिसम्म काट्दिउँ भनेपछि यो बाहिरी भित्री वाल काम छैन बाहिरी वाल मात्रै काम छ भनेपछि यो वाल देखिन दुईटै भनेपछि यहाँ पनि यो पनि ट्रिम हान्नुपर्ने भयो। भनेपछि हाम्रो यो वाल हो यो भित्री वाल हो यो बाहिरको भनेको हाम्रो केबाट आएको थियो हाम्रो पेटीबाट यो पेटीको पनि काट्दियो यसलाई पनि ट्रिम गरिदियो भनेपछि यो भित्री वालको यो भाग देखिन्न अनि यहाँको यो भित्रको यो भागहरू पनि सबै ट्रिम हान्छौँ। कहाँदेखिको यहाँदेखिको परसम्म नि ट्रिम हान्छौँ जहाँसम्म देखिन्न हाम्रो त्यहीँसम्म ट्रिम हान्छौँ। यस्तो देखिसकेको छ हाम्रो भनेपछि यहाँ माथिको छाड्नको लागि पनि कति हाल्छौँ त हाम्रो घरमा देख्न सक्नुहुन्छ तपाईँहरूले घरको वरिपरि हाम्रो स्टेयर राखेको हुन्छ स्टेयरको माथि त्यो स्टेयर छोप्ने हाम्रो छानो जस्तो माथि उठाइएको हुन्छ छानो त्यसको लागि अफसेट 4 फुट इन्टर भनेपछि यहाँबाट उँभो 4 फुट माथि राखेर छानो लगाइदिन्छौँ लाची हो। भनेपछि यता अलिकति माथि राखिदिउँ अझै अफसेट हानिदिउँ त 1 फुट 1 अफसेट 1 फुट इन्टर यहाँबाट माथि हानिदिउँ छानो हाम्रो अलिक भर्टिकल जस्तो छानो जस्तो देखाइदिनु भयो नि त त्यही भएर हामीले अब यसलाई लाइन कमाउन एल इन्टर हाम्रो भनेपछि यहाँबाट लाची भनेपछि हाम्रो यो कोलमको सिधा उयो हो नि यहाँबाट माथिसम्म हाल्दै भर्टिकल देखाउनको लागि मैले भर्टिकल हान्दै त हाम्रो वाललाई पनि ढाकिन्छ यतिसम्म हान्दिउँ हो। अब ट्रिम गरिदिउँ बाँकी रकम भागहरू ट्रिम गरिदिउँ यो भागलाई ट्रिम गरिदिएँ
यो पनि छैन, यो पनि काम छैन, यो पनि काम छैन। हेर्नु त हाम्रो इलिभेसन रेडी भइसकेको छ। हामीलाई अब यसलाई थोरै के भन्छ यहाँबाट अप्सन हानेर हामीले अलिकति यहाँनिर थोरै लाछी जस्तो लाछी निक्लेको हुन्छ नि हाम्रो पेटीका माथि, त्यो राखिदिन्छ होइन। हामीले कति भने 1 फुटै इन्टर हानिदियो यहाँबाट माथि 1 फुट भनेपछि अब के भन्छ अझै फेरि फेरि अझै माथि हानिदियो 1 फुट हानेर यहाँ चुच्चो राख्नुपर्छ नि फेरि भनेपछि 1 फुट इन्टर। अब हामीले के गर्छौँ हेर्नु है, म सँगसँगै हेरिराख्नु तपाईँहरूले मैले के गरिरहेको छु भनेर। लाइन कमान हाने र यहाँबाट एउटालाई छोड्दै चुच्चोलाई अर्कोपट्टि पनि सेम हेर्नु त। अब नचाहिने भागहरूलाई हामीले ट्रिम गरेर फालिदिन्छौँ हाम्रो। अब ट्रिम गरिरहेको छु मैले, तपाईँहरूले देखिराख्नुपर्छ मैले ट्रिम गरेको छु। मैले यो भित्री भाग पनि ट्रिम गरिदिएँ। अब नचाहिने भागलाई हामीले इरेज हानिदिन्छ डाइरेक्ट, किन ट्रिम हानिरहनु त। अनि यो भागलाई पनि सक्नुहुन्छ। नर्थ इलिभेसन हामीले रेडी गरिसक्यौँ। अब नर्थ इलिभेसन गरिसकेपछि हामीले अर्को के भन्छ यतापट्टि ल साउथ इलिभेसन, साउथबाट हेर्दाको साउथ इलिभेसन बनाउँछौँ हामी। यो साउथबाट हेर्दा यस्तो फर्कायो। अब हामी के हो कन्स्ट्रक्सन लाइन XL इन्टर, अब भी इन्टर भर्टिकल दिनको लागि हाम्रो के देखिन्छ नर्थ साउथबाट हेर्दा यसलाई फर्काएको छ यसरी रोटेट गरेर यो देखियो। अब के देखिन्छ यो झ्याल देखिन्छ, यो झ्याल देखिन्छ, यो कोलम देखिन्छ, यो डोर देखिन्छ। डोरको दुवै साइडबाट दिने यहाँबाट। अनि यो बिम, यो कोलम, अनि यो भयो। अब इन्टर हान्ने छुटिसक्यो भनेपछि अब यसलाई सानो पारेर जुम गरेर हेरौँ है त हामीले। भनेपछि अब यहाँबाट के भन्छ लाइन कमान हानेर एल हानेर लाइन तानिदिने हो, तानिदियो। अब अफसेट हान्ने हाम्रो कति, हाम्रो प्लिन्थ एरियाको लागि हाम्रो प्लिन्थ एरियाको डाइमेन्सन कति हुन्छ 3 इन्चको हान्ने हामीले 3 इन्च इन्टर। यसलाई क्लिक गरेँ हो। अब फेरि डबल इन्टर हान्दियो त्यही कमान्ड सुरु हुन्छ। अब हामीलाई अफसेट हान्नु भन्छ। फ्लोर हाइट भनेको हाम्रो स्ट्यान्डर्ड हाइट कति अरे 10 फुट, 10 फुट इन्टर हान्छ। अब क्लिक गर्छ माथि 10 फुटको बनिसक्यो। अब 10बाट हामीले स्ल्याब थियो नि, स्ल्याबको लागि हामीले कति राख्यौँ 9 अफसेट हान्छौँ हामीले। के गर्छौँ अफसेट भनेपछि 9 इन्च, 9 इन्च यहाँबाट ऊ 9 इन्च हान्यो। अनि अर्को स्ल्याबको लागि अझै फेरि 9 इन्चै हान्यो। अब त्यसपछि यहाँबाट माथि के भन्छ हाम्रो के छ प्यारापेट, योबाट प्यारापेटको लागि डबल इन्टर हानेर कति हान्छ हामीले 3 फुटको प्यारापेट राखेको छ 3 फुट इन्टर। यहाँबाट माथि 3 फुट। अब यहाँबाट माथि हाम्रो के भन्छ हाम्रो उयो राखेको छ नि के अरे हाम्रो स्टेयरको माथि छानो छ नि, त्यो छाনোको लागि यहाँबाट अब कतिको अफसेट हान्छ हामीले 4 फुटको हानेको छ। 4 फुटमा अर्को फिगरमा, त्यही भएर 4 फुटको हान्छौँ होइन हामीले भयो। अब हाम्रो डोरको पनि आइसकेको छ यहाँबाटै हो, आइसक्यो। अब हामीले के चाहिएको नचाहिएको भागलाई हटाउँछ, चाहिएको भाग मात्रै राख्छ है, ट्रिम गर्छ। यिनीहरू यताको काम छैन, माथिसम्म नै ट्रिम हानिदिएँ मैले। यताको पनि अब यो माथि छानो काम छैन, यतापट्टिको पनि यो काम छैन हो। अब हाम्रो अफसेट हान्नै बाँकी छ अझै के को लागि डोरको र विन्डोको लागि। अब सिल लेभल हाम्रो कति हुन्छ त विन्डोको लागि सिल लेभल भनेको अफसेट हान्छौँ। अफसेटको ओ इन्टर सिल लेभल भनेको हाम्रो फ्लोरबाट 3 फुट 4 फुट माथि, 4 फुट माथि हो, 4 फुटको यहाँ आइसक्यो। अब त्यसको लिन्टेल लेभल कति हुन्छ त हाम्रो लिन्टेल लेभलको डाइमेन्सन हाम्रो 3 फुट। जेनरली हाम्रो ढोका भनेको 7 फुटको राखिन्छ हो। झ्यालो विन्डो भनेको यहाँबाट हो, यो विन्डोको लागि भयो, यो डोरको लागि भयो हो। यहाँ डोर कहाँ छ हाम्रो, डोर यतापट्टि छ, विन्डो यतापट्टि छ भनेपछि अब हामी ट्रिम गरिदिन्छ। ल हामीलाई चाहिने भाग राख्छ, नचाहिने ट्रिम गरिदिन्छ भनेपछि बिचको भाग देखिन्न हाम्रो, वाल कलमको भागै छैन, यो ट्रिम हानिदिए भयो।
अब हामी एकचोटि फ्ल्याट कमान्ड हानिदिन्छ एफ इन्टर हाम्रो विन्डो हो यो विन्डोको यो र यो क्लिक गर्यो फेरि इन्टर हान्यो यसलाई क्लिक गर्यो फेरि यसलाई क्लिक गर्यो फेरि यसलाई क्लिक गर्यो यसलाई क्लिक गर्यो जुन जुन चाहियो त्यतिलाई राख्ने है हामीले अरूलाई हटाइदिने विन्डो बनिसक्यो अब यहाँ डोरको मैले लाइन हटाइदिइसकेपछि फेरि त्यो लाइनलाई फिलेट गरेर माथि लान्छु है त एक्सटेन्ड गरेर माथि लगेँ अब हाम्रो डोरको हो नि त यो भनेपछि यो लेभललाई एक्सटेन्ड गरेँ मैले एक्सटेन्ड गरेर बढाएँ हो यति हाम्रो अब हामीलाई यसलाई पनि फिलेट हानिदिन्छ हाम्रो डोरको चाहिने भनेको एउटा यो लेभल हो यो अनि यो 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 यसलाई अब अरूलाई ट्रिम गरिदिउँ अब यहाँ तलको यो काम छैन नचाहिने भाग हामी राख्दैन ट्रिम हानिदिइहाल्छ है त नचाहिने भागलाई हामीले ट्रिम हानिसक्यो अब यहाँबाट बाहिरबाट हाम्रो अब्जेक्टिभ अलरेडी छैछ भनेपछि अब हामी के गर्दैछौँ त यहाँनिर पनि त हामीले त्यो बिम राखेको थियो अघि बिमको लागि हामीले यहाँबाट यता अप्सन कति हानेको थियो 9 इन्च हानिदिन्छ हामीले कति ओ इन्टर 9 इन्च यो बाहिर 9 इन्च ओ इन्टर 9 इन्च हो यतापट्टि पनि सेम टु सेम अब नचाहिने भागलाई ट्रिम हान्यो है यो भाग हाम्रो काम छैन यो भित्रको तिर जान्थे भनेपछि अब यो भाग पनि काम छैन अब हाम्रो लाइन कमान हानेर एउटा छोडेर यहाँ माथिल्लोबाट जान्छ भनेपछि 9 इन्चको हामीले हानिसकेको छ भनेपछि अब के गर्छौँ त एल इन्टर 9 यहाँबाट यहाँसम्म 9 यता पनि यहाँबाट यहाँसम्म 9 भनेपछि अब टिआर ट्रिमको कमान्ड र यसलाई हटाएँ यति राखेँ मैले यो पनि हटाएँ हटाउनु पर्यो नचाहिने भाग हामीले हटाउने यो पनि नचाहिने हामीले हटायौँ हो यहाँ पनि नचाहिने भाग यो हो यो पनि हटायौँ यहाँ पनि नचाहिने यो अब हामीले नचाहिने भाग जति सबै हटाइसक्यो है अनि यो बिचको पनि नचाहिने भाग हो यो पनि हटाइदिउँ यो पनि हटाइदिउँ हो अब ट्रिम गरिदिउँ यताको यो पनि काम छैन अब यो बाहिरको लाइन काम छैन भित्री लाइन मात्रै बस्छ सानो जस्तो देखाउनलाई हामीले भर्टिकल अलिकति इन्क्लाइन टाइपको बनाइयो हामीले हो यो हाम्रो कुन इलिभेसन अरे नर्थ इलिभेसन यहाँ लेखेको यहीलाई नै कपी गरेर त्यहाँ लगेर एडिट गर्छ हामीले अक्षरलाई भनेपछि अब यसलाई एडिट गर्छौँ डबल क्लिक हानेर नि के भन्छ साउथबाट हेरेको साउथ इलिभेसन लेख्ने है SOU THELEVATION इलिभेसन हो हाम्रो नर्थ इलिभेसन भइसक्यो यसलाई पनि हामीले मुभ गरेर पर लगेर कपी गरेर मुभ गरेर जे गरौँ न तपाईँले सँगै फिगरमा लगाएर राख्नु होला यहाँबाट हेर्दा डोर देखिन्छ हामी त्यो यो माथिको चाहिँ कुन इलिभेसन हाम्रो नर्थ इलिभेसन हो यसलाई पनि यही कपी गरेर माथि लान्छ र एडिट गरेर नर्थ इलिभेसन भनेर लेखिदिन्छ यो हाम्रो नर्थ इलिभेसन NORTH नर्थ इलिभेसन भइसक्यो हाम्रो के भन्छ नर्थ इलिभेसन साउथ इलिभेसन हामीले बनाइसक्यो सेम प्रोसेसले हामीले अब यताबाट इस्ट इलिभेसन बनाउन सकिन्छ इस्टबाट हेर्दा कस्तो देखिन्छ अनि यताबाट अर्कोपट्टिबाट हेर्दा के त वेस्टबाट हेर्दा वेस्ट इलिभेसन कस्तो देखिन्छ यसरी नै हामीले बनाउन सक्छौँ यसको लागि यति नै हामी पाउँछौँ र मेरो च्यानलमा जोडिरहनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र मैले बनाएको भिडियो तपाईँमा
पुग्नको लागि तपाईँले सब्स्क्राइब गर्नुपर्ने हुन्छ, त्यो भएर सब्स्क्राइब गर्नुहोला। ओहो, बाँकी भिडियोमा हामी यो स्टेयरकेसलाई काटेर सेक्सन बनाउँछौँ। स्टेयरकेस सेक्सनमा कस्तो देखिन्छ भनेर सेक्सन काटेर बनाएर देखाउँछौँ। सँग अटो क्याड छ भने तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ र स्टिल इलिभेसन र वेस्ट इलिभेसन बनाएर देखाउनुहोस् यही भिडियोमा। र तपाईँहरू जान्नु भएन भने कमेन्ट गर्नु सक्नुहुन्छ र मलाई सोध्नु सक्नुहुन्छ कसरी बनाउने भनेर, म बनाएर देखाउने छु फेरि। अहिलेका लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। प्लिज लाइक एन्ड सब्सक्राइब माई युट्युब च्यानल फर मोर इन्ट्रेस्टिङ भिडियोज।